हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन फर्मर एनपीमा। साथीहरु के तपाई पनि ड्राइभिङ लाइसेन्स फर्मको लागि चाहिँ अनलाइन फर्म कसरी भर्ने भन्ने बारे सोचिरहनु भएको छ अथवा कुनै आइडिया छैन भन्देखि चाहिँ तपाईहरुलाई आजको यो भिडियो एकदम काम लाग्ने छ। एकदम काम लाग्ने भिडियो लिएर आएको छु साथीहरु। र त्यसै गरी चाहिँ अब अनलाइन फर्म कसरी भर्ने भन्दाखेरि चाहिँ पहिला सुरु तपाई पनि आफ्नो मोबाइल, ट्याब्लेट, ल्यापटप अथवा डेस्कटप पीसी जेबाट हुन्छ त्यसमा चाहिँ ब्राउजरमा जानु होला। जुनसुकै ब्राउजर भए पनि हुन्छ, मोजिला, फायरफक्स हैन अथवा क्रोम, जुन ब्राउजरबाट तपाईलाई इजी लाग्छ त्यो ब्राउजरमा जानु होला र गइसके पछाडी त्यो ब्राउजरको सर्चमा गएर चाहिँ डीओटीएम भनेर सर्च गर्नु होला साथीहरु। डीओटीएम मात्रै गरे पुग्छ। डीओटीएम गर्नु भइसके पछाडी चाहिँ तपाईले यहाँ यातायात व्यवस्था विभागको चाहिँ लिंक देख्न सक्नुहुन्छ सुरुमै, र त्यसपछि तपाईले यो लिंकलाई क्लिक गर्नुपर्ने हुनेछ साथीहरु। र लिंकलाई क्लिक गरिसके पछाडी तपाईहरुले चाहिँ यातायात व्यवस्था विभागको चाहिँ जुन यो वेबसाइट रहेको छ त्यो पेज खुल्नेछ। र यसरी पेज खुलिसके पछाडी साथीहरु तपाईहरुले चाहिँ अब अनलाइन फर्म कसरी भर्ने, कहाँ गएर भर्ने भन्दाखेरि जुन यो तपाईको अब राइट साइडपट्टि हुनेछ यसमा तपाईले देख्न सक्नुहुन्छ धेरै चाहिँ अप्सनहरु आइरहेको छ। र त्यसपछि सुरुमै तपाईले चाहिँ यहाँ माथि देख्न सकिरहनु भएको छ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर देख्न सक्नुहुन्छ साथीहरु। हामी यसमा क्लिक गर्नेछौं र यसमा क्लिक गर्ने बित्तिकै यसले चाहिँ अर्को विन्डोमा हामीले लानेछ र यसमा चाहिँ अनलाइन फर्मको चाहिँ यो वेबसाइट खुल्नेछ। र खुलिसके पछाडी अब यसमा कहाँ क्लिक गर्ने भनेर सोचिरहनु भएको होला। यसमा कुनै बटनहरु केही दिएको छैन हैन। र अब यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भन्ने एउटा चाहिँ लिंक आइरहेको छ। यो चाहिँ लिंक हो साथीहरु। यसमा हामी क्लिक गर्नेछौं र यसमा क्लिक गरिसके पछाडी चाहिँ यसमा चाहिँ सपोज अब यो चाहिँ नेपाल भनेर देखाइरहेको छ नि। यो चाहिँ किन भन्दाखेरि चाहिँ अब हामी त नेपाली हौ, नेपाल सेलेक्ट भइरहेको छ। सपोज कोही चाहिँ विदेशीहरु हुनुहुन्छ, कोही इन्डियन नागरिकहरु हुनुहुन्छ, उहाँहरुको लागि चाहिँ यहाँबाट चाहिँ लाइसेन्स लिन खोज्दै हुनुहुन्छ भने चाहिँ यहाँ कन्ट्रीहरु यसरी सेलेक्ट गर्न दिनेछ र उहाँहरुले चाहिँ आफ्नो कन्ट्री सेलेक्ट गरेर मात्र यो फर्म भर्न मिल्नेछ। र त्यस्तै गरेर हामी त नेपाली भएको कारणले गर्दा चाहिँ नेपाल सेलेक्ट गर्नेछौं र अप्लाई फर भनेर देख्न सक्नुहुनेछ तपाईले। यहाँ सेलेक्ट अप्लाई फर भन्ने यहाँ क्याटेगोरी आइरहेको छ। तपाईसँग अलरेडी लाइसेन्स होल्डर हुनुहुन्छ भन्देखि चाहिँ तपाईले अलरेडी लाइसेन्स होल्डर हुनुहुन्छ भन्देखि चाहिँ एड क्याटेगोरी भन्ने अप्सन आइरहेको छ। यसमा क्लिक गर्नु होला साथीहरु। र हैन तपाई भर्खर सुरुको नयाँ कहिले पनि अप्लाई नै गर्नु भएको छैन, फर्स्ट टाइम अप्लाई गर्दै हुनुहुन्छ भन्देखि चाहिँ तपाईले यसमा न्यू लाइसेन्स भन्ने एउटा अप्सन देख्न सक्नु भएको छ साथीहरु। त्यसमा क्लिक गर्नुपर्ने हुनेछ र न्यू लाइसेन्समा क्लिक गरिसके पछाडी यहाँ प्रोसिड भन्ने देख्न सक्नुभएछ तपाईले। यो प्रोसिडमा क्लिक गर्नु होला र प्रोसिडमा क्लिक गर्ने बित्तिकै यस्तो एउटा फर्म खुल्नेछ जुन तपाईले हेर्न सक्नुहुनेछ यसमा। र यसमा चाहिँ तपाईले नागरिकता अनुसारको आफ्नो सबै चीज चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। नागरिकता अनुसारको तपाईको हुबहु जे छ नागरिकतामा त्यही हाल्नुपर्ने हुनेछ। फर एक्जाम्पलको लागि चाहिँ मैले अब यसमा आफ्नो नाम हाल्दै छु। अमृत सापकोटा। र त्यस्तै गरी अब यहाँ डेट अफ बर्थ हाल्नु होला साथीहरु। तपाईको डेट अफ बर्थ जति रहेको छ त्यति नै हाल्नु होला, जसले गर्दा चाहिँ तपाईलाई चाहिँ त्यहाँ अफिसमा गएर अथवा फर्म सबमिट भइसके पछाडी डेट अफ बर्थहरु करेक्सन गर्न अलि झन्झट हुनेछ। सो साथीहरु डेट अफ बर्थ हाल्ने बेला एकदम आफ्नो नागरिकतामा जे डेट अफ बर्थ छ त्यही डेट अफ बर्थ करेक्टली हाल्नु होला। किन भन्दाखेरि कतिपय कार्यालयहरुले चाहिँ डेट अफ बर्थ नमिलेको कारणले गर्दाखेरि पनि तपाईलाई रिजेक्ट गर्दिने, अर्को फर्म भरेर आइजो भन्ने जस्तो दुःख पनि दिन सक्नेछन्। सो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईले पहिला सुरु चाहिँ डेट अफ बर्थमा पनि एकदम ध्यान दिनु होला। आफ्नो डेट अफ बर्थ जे छ त्यही डेट अफ बर्थ राख्नु होला यसमा। र त्यसपछि साथीहरु डेट अफ बर्थ भइसके पछाडी तपाईको जेन्डर सिलेक्ट गर्नु होला। जेन्डर कोही फिमेलहरुले मेल भनिरहेको हुन्छ, कोही मेलले फिमेल भनिरहेको हुन्छ हैन, त्यो पनि मिस्टेक नगर्नु होला साथीहरु। मेल फिमेल आफ्नो कुन हो त्यो सिलेक्ट गर्नु होला। र मेल फिमेल भइसके पछाडी चाहिँ अनि तपाईको ब्लड ग्रुप के छ त, ब्लड ग्रुप थाहा छ भन्देखि अब आफ्नो ब्लड ग्रुप कुन हो त्यो राख्नु होला। र थाहा छैन भन्दै पनि र्यान्डमली अलिअलि सिलेक्ट गर्नु होला। र पछि कुनै पनि हेल्थ पोस्ट अथवा क्लिनिकतिर गएर तपाईले ब्लड ग्रुप चेक गर्न सक्नुहुनेछ आफ्नो। त्यहाँबाट चाहिँ थाहा भइसके पछाडी त्यो ब्लड ग्रुप राख्न सक्नुहुनेछ। र त्यस्तै गरी अब तपाईको यसमा नागरिकता नम्बर के कति छ त्यो नागरिकता नम्बर पनि राख्नु होला साथीहरु। र नागरिकता नम्बर राखिसके पछाडी तपाईको नागरिकता कुन चाहिँ जिल्लाबाट चाहिँ इस्यु भएको छ, कुन ठाउँबाट कुन जिल्लाबाट तपाईले नागरिकता लिनु भएको छ त्यो नागरिकता लिएको ठाउँ पनि तपाईले यसमा राखिदिनु होला। जिल्ला चाहिँ जुन हैन डिस्ट्रिक्टबाट चाहिँ जुन जिल्लाबाट चाहिँ तपाईले नागरिकता इस्यु भएको छ त्यो चाहिँ यसमा क्लिक गर्नु होला। र आफ्नो क्लिक भइसके पछाडी अब तपाई अब राजधानी छ, तपाईसँग पासपोर्ट छ भन्देखि पनि तपाईले यसमा पासपोर्ट नम्बर पनि राख्न सक्नुहुनेछ जुन चाहिँ लाइसेन्समा पनि प्रिन्ट भएर आउनेछ साथीहरु। नम्बर राखिसके पछाडी चाहिँ अब यसमा नेपाल भनेर सिलेक्ट गर्नु होला आफ्नो कन्ट्री छानेर र आफ्नो पासपोर्ट नम्बर जे रहेको छ त्यसमा राख्नु होला साथीहरु। र पासपोर्ट नम्बर राखिसके पछाडी अब फेरि हामी तल स्टेपमा देख्ने छौं यसमा आफ्नो बुवाको नाम राख्नु होला। किन भन्दा कोहीले मदर नेम भनेर राख्नुहुन्छ, या मदरको अप्सन पनि आउनेछ, तर लाइसेन्समा चाहिँ मदरको अप्सन आउने छैन साथीहरु। लाइसेन्समा चाहिँ F/H भनेर आउनेछ है, त फादर कि त हस्बेन्डको नाम मात्रै आउनेछ। सो साथीहरु चाहिँ यसमा सकेसम्म आफ्नो फादरकै नाम राख्नु होला। आफ्नो फादरको नाम जे छ त्यो राख्नु होला साथीहरु यसमा।
र अब आफ्नो फादरको नाम राखिसके पछाडि यसमा पनि तपाईँले आफ्नो फादरलाई नै क्लिक गर्नुपर्ने हुनेछ र लेडिजहरूकोमा चाहिँ कतिपय अबले आफ्नो हस्बेन्डको पनि नाम राख्न चाहनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ हस्बेन्ड क्लिक गर्न सक्नुहुनेछ। त्यस्तै गरी फादर क्लिक गरिसके पछाडि तपाईँले चाहिँ अब आफ्नो पर्मानेन्ट एड्रेस चाहिँ कहाँ हो त होइन, आफ्नो पर्मानेन्ट एड्रेस जहाँ हो त्यही ठाउँको चाहिँ एड्रेस राख्नु होला। नागरिकतामा जे छ जुन छ त्यही चाहिँ एड्रेस राख्नु होला तपाईँहरूले। त्यस्तै गरी मैले मेरो अञ्चल राख्दैछु, यसमा हेर्न सक्नुहुनेछ। र अञ्चल राखे पछाडि यसमा जिल्ला राख्नु होला। जिल्ला राखेपछि तपाईँको कुन गाविस रहेको छ त्यो गाविस राख्नु होला यसमा। र वडा नम्बर कति छ त्यो पनि एकदम एक्ज्याक्टली करेक्ट राख्नु होला, किनकि तपाईँहरूले चाहिँ जुन राख्नुहुनेछ यसमा मिस्टेक भयो भनेदेखि लाइसेन्समा पनि मिस्टेकै भएर प्रिन्ट आउनेछ। त्यस कारणले गर्दा एकदम ध्यान दिएर आफ्नो एड्रेस पनि राख्नु होला होइन। अब राल्पा रहेको छ मेरो। र त्यस्तै गरी अब यता ब्लक नम्बर भनेको छ, अफिस कन्ट्याक्ट भनेको छ, इमेल भनेको छ। यो चाहिँ कुनै पनि हाम्रो नेसेसरी छैन, खालि यो जुन रेड कलरको एस्ट्रिक आएको छ नि, टिक लागेको छ नि, त्यो मात्रै एकदम इम्पोर्टेन्ट हो र त्यो भर्नै पर्ने हुनेछ। त्यस्तै गरी अब यसमा हामी मोबाइल नम्बर राख्दैछौँ आफ्नो। र मोबाइल नम्बर राखिसके पछाडि साथीहरू तपाईँहरूले चाहिँ अब यहाँ प्रेजेन्ट एड्रेस भनेको छ। प्रेजेन्ट एड्रेस चाहिँ राख्दा पनि हुन्छ साथीहरू, नराख्दा पनि हुन्छ होइन। किन भन्दाखेरि लाइसेन्समा प्रिन्ट हुने भनेको हाम्रो पर्मानेन्ट एड्रेस मात्रै प्रिन्ट हुनेछ, किनकि प्रेजेन्ट एड्रेस चाहिँ प्रिन्ट हुने छैन। सो त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँ सेम एज पर्मानेन्टको एउटा अप्सन देख्न सक्नुहुनेछ यसमा, त्यसमा क्लिक गर्न सक्नुहुनेछ। किन भन्दाखेरि साथीहरू हाम्रो लाइसेन्समा प्रिन्ट हुने एड्रेस भनेको जहिले पनि पर्मानेन्ट एड्रेस मात्रै प्रिन्ट हुनेछ, प्रेजेन्ट एड्रेस प्रिन्ट हुने छैन। सो त्यस कारणले गर्दाखेरि चाहिँ पर्मानेन्ट एड्रेस जे छ हाम्रो प्रेजेन्ट एड्रेस पनि त्यसमै क्लिक गरेर राख्न सक्नुहुनेछ। यसले केही पनि फरक पर्ने छैन तपाईँहरूलाई। र त्यस पछाडि अब तपाईँले इक्जाम इन्फर्मेसन भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ र यसमा चाहिँ तपाईँहरूले धेरैवटा चाहिँ क्याटेगोरी देख्न सक्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ कुन क्याटेगोरीको लागि चाहिँ फर्म भर्दै हुनुहुन्छ त होइन, बाइकको लागि भर्दै हुनुहुन्छ कि गाडीको लागि भर्दै हुनुहुन्छ कि अथवा टेम्पो होइन, यतापट्टि डोजरहरूको लागि भर्दै हुनुहुन्छ, के को लागि भर्दै हुनुहुन्छ र त्यसको अप्सनमा चाहिँ सिलेक्ट गर्नु होला। र हामीले चाहिँ यसमा एउटा मात्रै अप्सन सिलेक्ट गर्न मिल्नेछ, दुईवटा तिनवटा एकैचोटि सिलेक्ट गर्न मिल्ने छैन साथीहरू। सो त्यस कारणले गर्दा तपाईँलाई बाइक चाहिएको छ भने बाइकै अप्सन सिलेक्ट गर्नु होला, र गाडी चाहिएको छ भने यहाँ कार जिप डेलिभरी भ्यान भनेको छ त्यसमा सिलेक्ट गर्नु होला। र कतिपय लेडिजहरू चाहिँ केमा झुक्किनुहुन्छ भन्दाखेरि यो मोटरसाइकलमा झुक्किनुहुन्छ। किन भन्दाखेरि मोटरसाइकलमा ए भनेको चाहिँ मोटरसाइकल हो होइन, त्यसमा चाहिँ मोटरसाइकलको लाइसेन्स लिनुभयो भने तपाईँले स्कुटर र मोपेड पनि चलाउन सक्नुहुनेछ। तर त्यसमा झुक्किनु भएको कारणले गर्दाखेरि चाहिँ कतिपय लेडिजलाई स्कुटर मात्रै चाहिएको हुन्छ, उहाँहरू चाहिँ स्कुटर देखेर चाहिँ मोटरसाइकललाई टिक लाउनुहुन्छ। र त्यसको लागि चाहिँ तलपट्टि हेर्नुभयो भने तपाईँले के को अप्सन देखिरहन सक्नु भएको छ। र यो के को अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भनेदेखि चाहिँ यसमा स्कुटर र मोपेड रहेको छ। सो साथीहरू तपाईँहरूलाई चाहिँ स्कुटीको मात्रै लाइसेन्स चाहिएको हुन्छ, क्याटेगोरी केमा सिलेक्ट गर्नु होला, क्याटेगोरी केमा सिलेक्ट गर्नु होला। किन भन्दाखेरि कतिपयले थाहा नभएर चाहिँ मोटरसाइकलमै सिलेक्ट गर्नुहुनेछ, एमा सिलेक्ट गर्नुहुनेछ र पछि गएर झुक्किनुहुनेछ फर्म सबमिट गर्ने बेलामा, अथवा फर्म सबमिट गर्दाखेरि झुक्किनुहुनेछ। मैले त मोटरसाइकल पो भरेछु, मैले स्कुटरको भरेको, यहाँ स्कुटरको अप्सन देखाएको छ भनेर चाहिँ झुक्किन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा एकदम ध्यान दिनु होला, आफ्नो कुन क्याटेगोरीमा चाहिँ कुन क्याटेगोरीको चाहिँ फर्म भर्न लागेको हो भन्ने कुरा एकदम क्लियर हुनुपर्ने छ यसमा चाहिँ। र त्यो क्लियर भइसके पछाडि अब यहाँ सिलेक्ट जोन आएको छ साथीहरू एकदम। सिलेक्ट जोन भनेको चाहिँ तपाईँ अब कुन अञ्चलमा चाहिँ हुनुहुन्छ र कुन अञ्चलको यातायात कार्यालयमा चाहिँ गएर त्यो सबमिट गर्न चाहनुहुन्छ, फर्म फिलअप गर्न फर्म बुझाउन चाहनुहुन्छ, त्यो अञ्चल चाहिँ सिलेक्ट गर्नु होला। सपोज अब मैले चाहिँ बागमती अञ्चल सिलेक्ट गरेको छु र बागमती अञ्चल सिलेक्ट गरिसके पछाडि चाहिँ अब यहाँ मुनिपट्टि चाहिँ तपाईँ देख्नुहुन्छ लाइसेन्स इस्यु अफिस भनेको छ है त। अब यसको मुनि चाहिँ लाइसेन्स इस्यु अफिस, अब कुन अफिसमा चाहिँ गएर चाहिँ लाइसेन्स, कुन अफिसबाट चाहिँ लाइसेन्स निकाल्ने हो तपाईँले होइन, कुन अफिसमा गएर फर्म सबमिट गरेर कुन अफिसबाट चाहिँ होइन लिखित ट्रायल दिन सक्नुहुनेछ, त्यो रिटर्न इक्जाम दिन सक्नुहुनेछ, त्यो अफिसको चाहिँ नाम आउनेछ यसमा। त्यस्तै गरी यहाँ जगती भक्तपुर, ठुलो भर्याङ काठमाडौँ, चाबिल काठमाडौँ र बागमती ललितपुर देखेको छ साथीहरू। त्यस्तै गरी मलाई चाहिँ भक्तपुर सुइटेबल हुने भएको कारणले गर्दाखेरि चाहिँ म भक्तपुर सेलेक्ट गर्नेछु। र भक्तपुर सेलेक्ट गरिसके पछाडि चाहिँ यहाँ लास्टमा तपाईँले देख्न सक्नुहुनेछ अब हामीले यहाँ क्याप्चा हान्नुपर्ने छ। यो क्याप्चा हानिसके पछाडि मात्रै यो फर्म सबमिट हुनेछ, नभए सबमिट हुने छैन। र त्यसको लागि अब कुनै गाह्रो क्याप्चा आयो भनेदेखि चाहिँ तपाईँहरूले यसमा यो जुन रिफ्रेसको एउटा अप्सन देख्न सक्नुभएको छ गोलो कलरको, क्लिक गर्नुभयो भने यो अलिक सजिलो खाले चाहिँ क्याप्चा हुँदै जानेछ। तपाईँहरूलाई कुन चाहिँ सजिलो क्याप्चा लाग्नेछ त्यसमा चाहिँ त्यो क्याप्चा आए पछाडि चाहिँ त्यो क्याप्चा तपाईँले यसमा हाल्न सक्नुहुनेछ। र अब यसरी हालिसके पछाडि चाहिँ तपाईँले यहाँ तल सबमिटको अप्सन आइरहेको छ, सबमिटमा क्लिक गरिदिनु होला साथीहरू। र सबमिट क्लिक गरिसकेपछि एउटा पपअप आउनेछ, आर यु स्योर टु कन्टिन्यू भनेको छ। अब हामी यसमा चाहिँ अब सबै ठिक छ भने त हाम्रो सबै ठिक छ भनिसके पछाडि मात्रै ओके गर्नु होला, नभए होइन भने कुनै अब सबैले यहाँ क्याटेगोरी चाहनुहुन्छ, ओहो मैले त स्कुटीमा भर्नु पनि बाइकमा टिक लगाइरहेको छु भने क्यान्सल गरेर स्कुटीमा नि सिलेक्ट गर्न सक्नुहुनेछ। र मलाई चाहिँ बाइकको लाइसेन्स चाहिएको हुनाको कारणले गर्दा म बाइकमा सिलेक्ट गर्नेछु र त्यसपछि सबमिट गरिदिनेछु। सबमिट गरिसके पछाडि यसमा ओकेमा क्लिक गरिदिनेछु साथीहरू।
र ओके क्लिक गरिसके पछाडि अब हाम्रो एउटा डिटेल समरी इन्फो भनेर यसरी आइरहनेछ हैन। केही कुरा पनि अझै पनि तपाईँलाई चान्स छ है साथीहरू। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको नामहरू केही मिस्टेक छ कि स्पेलिङहरू मिस्टेक छ कि नागरिकता नम्बरहरू अथवा केही मिस्टेक छ त्यो एकदम ध्यान दिएर हेर्नु होला साथीहरू, किनकि यो एकदम इम्पोर्टेन्ट कुरा रहेको छ। त्यस पछाडि तपाईँले केही मिस्टेक छ भनेदेखि एडिट डिटेलमा गएर चाहिँ एडिट गर्न सक्नुहुनेछ साथीहरू हैन। अथवा हैन सबै ठिकै छ भनेदेखि तपाईँलाई कन्फर्म हुनुहुन्छ भनेदेखि चाहिँ सेभ डिटेलमा क्लिक गर्न सक्नुहुनेछ है त। म चाहिँ अब यसमा सबै कन्फर्मै छु, सबै कुरा ठिकै छ मेरो यसमा हैन। सो त्यस कारणले गर्दाखेरि चाहिँ म सेभ डिटेलमा क्लिक गर्दैछु साथीहरू र त्यो सेभ डिटेलमा क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्दैछु है त। र ओके क्लिक भइसके पछाडि तपाईँले देख्न सक्नुहुनेछ एप्लिकेसन सेभ सक्सेसफुल्ली भनेर मेरो रिफरेन्स नम्बर यसमा आइरहेको छ। हो यो रिफरेन्स नम्बर चाहिँ मेरो मेन रिफरेन्स नम्बर रहेको छ। यही रिफरेन्स नम्बरको कारणले चाहिँ मैले दर्ता गर्ने हो र त्यसपछि ओके गर्नु होला। रिफरेन्स नम्बर आइसके पछाडि तपाईँले डाउनलोड पिडिएफ भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ साथीहरू र त्यसमा पिडिएफमा चाहिँ हाम्रो डाउनलोड गरेर चाहिँ यो फर्म प्रिन्ट आउट गर्नुपर्ने हुनेछ र त्यही फर्म लिएर चाहिँ हामीले यो यातायात कार्यालयमा चाहिँ बुझाउन जानुपर्ने हुनेछ। र यो फर्म यहाँ डाउनलोड पिडिएफ भन्नेबित्तिकै मैले यहाँ डाउनलोड गरिसकेको छु। तपाईँले देख्न सक्नुहुनेछ यो फर्म मेरो डाउनलोड भइसकेको छ र यसैले चाहिँ मैले अब एउटा प्रिन्ट आउट गरेर चाहिँ यो फर्म अनि यहाँनिर जे भनेको छ नि ओरिजिनल फोटोकपी ओरिजिनल एन्ड फोटोकपी अफ सिटिजनसिप नागरिकता ओरिजिनल र फोटोकपी नागरिकताको हैन। त्यस्तै गरी मेडिकल रिपोर्ट आफ्नो ब्लड ग्रुप कार्डहरू र त्यसपछि ट्रेनिङ सर्टिफिकेट तपाईँहरूले चाहिँ कुनै ठाउँबाट ट्रेनिङ लिनुभएको छ गाडीहरूको अथवा हैन कुनै पनि चिजको ट्रेनिङ लिनुभएको छ भने त्यो ट्रेनिङ सर्टिफिकेट चाहिँ चाहिने हुन्छ र त्यो ट्रेनिङ सर्टिफिकेट चाहिँ यसमा एट्याच गर्न सक्नुहुनेछ। र यो प्रिन्ट भइसके पछाडि चाहिँ अनि जुन डेटमा चाहिँ बोलाएको छ त्यो डेटमा जानुपर्ने हुन्छ। कुन डेटमा बोलाएको छ भनेर हेर्नको लागि चाहिँ त्यहाँ डेट अफ भिजिट जोनल अफिस भनेको छ। अघि तपाईँले जुन अफिसमा जानको लागि चाहिँ सेलेक्ट गर्नुभयो त्यो अफिसमा चाहिँ कहिले जाने भन्दाखेरि चाहिँ 21 सेप्टेम्बर 2021 को डेट आएको छ मेरो भनेदेखि अब अहिले भर्खर फेब्रुअरी हुँदैछ, मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर भनेपछि 7 महिना पछाडिको डेट आएको छ भनेपछि एकदम प्याक भएको कारणले म्याक्सिमम मान्छेहरूले चाहिँ अनलाइन फर्म भरेको कारणले गर्दाखेरि चाहिँ 21 सेप्टेम्बरको डेट आइरहेको छ साथीहरू। हो त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ 21 सेप्टेम्बर भनेर मलाई डेट आएको छ। यसै गरी तपाईँलाई पनि डेट दिनेछ कुन डेटमा चाहिँ अफिस भिजिट गर्नु होला, कुन डेटमा चाहिँ अफिसमा गएर फर्म बुझाउनु होला भनेर चाहिँ भनेको छ। त्यही दिनमा गएर चाहिँ अफिसमा फर्म बुझाउनु होला। र जुन यो डेट आएको छ नि 21 सेप्टेम्बर भनेर आएको छ नि मेरो 21 सेप्टेम्बर भन्नाले अब यसले 20 सेप्टेम्बरमा पनि यो फर्म एक्सेप्ट गर्दैन यातायात अफिसमा र त्यो 22 सेप्टेम्बरमा जानुभयो भने 22 सेप्टेम्बरमा पनि एक्सेप्ट गर्दैन। हामी चाहिँ 21 सेप्टेम्बरमै जानुपर्ने हुनेछ। र साथीहरू यो फर्म भरिसके पछाडि अब तपाईँहरू आफ्नो कुन चाहिँ यातायात कार्यालयको लागि भर्नुभएको छ तपाईँले फर्म त्यो यातायात कार्यालय जानु होला र फर्म सबमिट गर्नु होला। सो साथीहरू तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी दिनु होला र हाम्रो यस टेक इन्फर्मर एनपी च्यानललाई पनि लाइक शेयर र सब्स्क्राइब गर्नु होला भन्दै अहिले म बिदा हुन चाहन्छु साथीहरू। फेरि हामी भेट हुने नै छौँ यस्तै नयाँ र काम लाग्ने भिडियोहरू लिएर म आइरहनेछु यस च्यानल मार्फत। सो साथीहरू हस्त नमस्ते।